सम्बोधन चाहिँ मा चाहिँ यहीमा मात्र पुर्याउने छ एउटा वा मात्र थपिदिनुस् यो यतिले मात्र नअटकेको छ यो यो भन्दा धेरै अगाडि अड्किने वाला छैन यदि यो सबै म हिँडिसकेँ हिजो राति नि हिँडिसकेको बेलामा फोन आएर नि ल यस्तो यस्तो प्रेस मेल गर्नुपर्छ के गर्नुपर्छ भनेर फोन आएको थियो तर होइन म त ल तपाईँ पनि नजानुहोस् भन्ने आएको थियो कुरा आएको थियो होइन म त सिजोकामा सिजोको गठन गर्नुभयो सबै केन्द्रबाट आएर नि हामीलाई धेरै सहयोग गर्नुभयो होइन म चाहिँ यो त्यो रिङ माटोको मूल्य भार उनीहरूले गएको सहयोग पनि मूल्य तिर्नको लागि पनि म जानै पर्छ भनेर म आएको छु यही नै हो विधानको बारेमा र अरू थप कार्य योजना कार्ययोजना भाषी कार्ययोजना भिसनहरूको बारेमा धेरै कुरा लामो कुराहरू माग्ने छ मसँग तर त्यसको बारेमा चाहिँ कार्ययोजना प्रस्तुत हुने बेलामा चाहिँ म त्यो लिने छु त्यसको लागि विधानहरूमा संशोधनको लागि क्षेत्रलाई अलिकति लचिलो अलिकति उनीहरूलाई विकास हुने खालको उनीहरूलाई उनीहरूको आर्थिक स्थितिहरू अलि अगाडि बढ्ने खालको तिनीहरूलाई चाहिँ सोचिदिनुहुन्न र दुई नम्बर विधानलाई चाहिँ त्यो केन्द्र वा क्षेत्र वा थपिदिनुहोस् व्यक्ति वा मात्रै थपिदिनुहुन्छ समाधान समस्या समाधान सकियो मैले भनेको त सबै साथीहरू छन् आउनुहोस् टेबल टक गरौँ त्यहीँको त्यहीँ हाम्रो अग्रज दाजु हुनुहुन्छ समाधान त्यहीँ गरेर सकिन्छ भनेको भनेको त्यसको उत्तरमा के आएको थियो भन्दाखेरि यसभन्दाको अगाडिको छैटौँ अधिवेशनमा भन्दा मात्रै उनीहरू सेटिङ भयो भित्रको सेटिङ भयो र हामीले आएर पनि के अरे क्षेत्रबाट प्रतिनिधित्व आएर पनि हामीले ताली पिटेर पठाइयो फर्काइयो भन्ने कुरा चाहिँ एकदमै चित्त दुखाएको छन् त्यो चाहिँ संसद गरेर दिनुहुन्न मेरो विनम्र अनुरोध गर्न चाहन्छु धन्यवाद के भयो भन्दाखेरि चाहिँ यहाँ मान्छे के अरे साथीहरूले के आउनुभयो भन्दाखेरि चाहिँ अब म्यागीमा चाहिँ अब अनलाइनतिर दिने होइन यो पनि त अब हामी यहाँ म्यागीको मान्छेहरू सबै एकजुट हुन बसेको यो हाम्रो घरासी कुरालाई चाहिँ अब न्युजमा दिने यताउति अन्य कामहरू गर्नुभयो होइन यसमा चाहिँ के हुन्छ अनि त्यसपछि उहाँ साथीहरूले के भन्नुभएको छ भने क्षेत्रलाई चाहिँ मान्यता दिनुपर्छ हो तपाईँहरू आउनु सबैले मान्यता पाउनुपर्छ सबैले बोल्न पाउनुपर्छ तर चाहिँ यहाँ के भयो भनेपछि पद पायो भने चाहिँ आउने पढ नपायो भने चाहिँ बाहिर बाहिर कराएर बस्ने आफूले मनमा लागेको कुरा त आएर यहाँ आएर भनेको बल्ल पढ पाइन्छ यहाँनिर सबैजना सबैजना हामी म्याङ्गीकै मान्छे हो बाहिरको मान्छे कोही छैन सबैजना यहाँमा आएर बसेर सल्लाह गरेर सबैले चाहिँ चित्त नबुझेको कुराहरू के छ आफूले मनमा लागेको कुरा सबैले भन्ने त्यो गऱ्यो भने पो बल्ल संस्था अगाडि बढ्छ अब पहिला आउनुभयो अब पहिलामा के कमजोरी भयो त्यो हामीलाई अब राम्रोसँग थाहा भएन तर अहिलेको चाहिँ अवस्थामा चाहिँ अब हिजो पनि रातिसम्म चाहिँ सबैहरूको चाहिँ सबैको चाहिँ म्यासेन्जरको त्यो ग्रुपमा के भयो होइन त्यो भएर चाहिँ तपाईँहरू चाहिँ एकचोटि सबै आइदिएको भए चाहिँ आफूलाई मनमा लागेको छ आज चाहिँ सिजोकोबाट आउनुभयो अन्य क्षेत्रबाट पनि आएको भए चाहिँ उहाँको पनि क्षेत्रको प्रतिनिधित्व हुन्थ्यो यो बिल्कुल नयाँ परीक्षण है कडा हो होइन यसलाई यहीँभित्र सबै कुरा चलेको छ भन्ने हाम्रो बुझाइ यसमा चाहिँ एउटा उदाहरण दिन चाहन्छु जस्तै सिजोकामा मोना क्षेत्रीय समितिको साथीहरूले कुनै म्याग्दीको एकजना चाहिँ वरिष्ठ मान्छे आउनुभयो होइन प्रतिष्ठित व्यक्तित्व आउनुभयो कार्यक्रम गर्नुभयो केन्द्रलाई थाहै छैन होइन त्यो केन्द्रलाई थाहै छैन अथवा कुनै एउटा व्यक्तिलाई कुनै सहयोग उठाउनुभयो पठाउनुभयो केन्द्रलाई थाहा छैन त्यो त राम्रो हाम्रो नि होइन हामी पनि केन्द्रप्रति उत्तरदायी हुनुपर्छ आयुष्यप्रति हाम्रो क्षेत्रीय समिति पनि राष्ट्रिय कार्यकारी समिति जापानप्रति उत्तरदायी हुनुपर्छ सूचना जारी गर्नुपर्छ महत्त्वपूर्ण कार्यक्रमहरू हामीले भनिएको छ विशेष महत्त्वपूर्ण कार्यक्रममा जानकारी गराउनुहोस् भन्ने कुरो त्यो भनेको के भने गिहोङमा भन्नुहुन्छ नि माधवजी स्ट्रक्चर बनाउनु एकद्वार प्रणाली मार्फत हामी गर्छौँ किनभने हामी म्याग्लिएर गाउँ भन्ने सन्देश जाओस् भन्ने आशय हो त्यसमा धेरै कुरा यसमा परेको छ कुरा गर्नुपर्छ जस्तो मलाई लाग्दैन त्यो भएको हुनाले हामीले यसलाई केही सफ्ट भाषा प्रयोग गरेर यसलाई करेक्सन गर्दै हुन्छौँ जहाँसम्म सबैभन्दा बढी सबैको ध्यान आकर्षण भएको र सबैभन्दा चासो चिन्ता र होइन अलिकति चाहिँ विरोधाभास उत्पन्न भएको बेहोरा भनेको राष्ट्रिय कार्यकारी समितिको पदीय दायित्वमा पदीय पदहरूमा बस्ने होइन भी पाइप हुन्छ तर पनि हामी चाहिँ अब धेरै उयो भयो होइन पदहरूमा बस्ने भाइटल पोस्टहरूमा बस्नेहरूको हकमा होइन केन्द्रीय कार्य समितिको एक कार्यकाल काम गरेको हुनुपर्ने छ भन्नेमा क्षेत्रको अलिकति चित्त नबुझेको कुरा आयो होइन यसको आशय के हो भन्दाखेरि दुई किसिमले अर्थ लगाउन सकिन्छ एउटा राम्रो हो होइन केन्द्रमा पनि हामीले काम गर्न पाउनुपर्छ कि नपाउने हामी सिधै माथि दरमा पुग्नुपर्छ भन्ने हो होइन दक्ष क्यापेबल अनुभवी भएको मान्छेलाई ओके वेलकम छ तर एउटा प्रक्रिया त हुन्छ नि होइन कोही सदस्य बसेर काम गर्दा के बिग्रन्छ भन्ने पनि त्यसलाई पनि बिर्सनु भएन होइन
Kalau kita mau coba, kita harus semua doa ini, semua yang kita lakukan. Tadi kamu harus